जनप्रतिनिधिमूलक सर्वोच्च निकाय हो संसद। संसदले मूलतः दुईवटा काम गर्छ, पहिलो सरकार बनाउने, दोस्रो कानुन बनाउने। तर निर्वाचन मार्फत गठन भएको संसदको पहिलो एक वर्षमा सम्पन्न भएका दुईवटा अधिवेशनले सरकार त दियो, तर कानुनका नाममा जम्मा एउटा मात्रै बनायो। संसदको तेस्रो अधिवेशन सुरु हुँदै गर्दा फेरि उही प्रश्न दोहोरिएको छ, संसद कसरी प्रभावकारी हुन्छ? नमस्कार, फायरसाइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। अघिल्ला दुईवटै अधिवेशन प्रभावकारिताका हिसाबले सफल रहेनन्। राजनीतिक दलहरू आरोप प्रत्यारोपमै मग्न भए। महत्त्वपूर्ण कानुनहरू या त दर्ता नै भएनन् या त छलफलकै बहानामा अल्झिए। विधि बनाउने सवालमा संसद असफल नै रह्यो। संघीय व्यवस्थालाई सुदृढ बनाउनका लागि आवश्यक कानुनहरू बन्न सकेनन्। त्यसको असर प्रदेश र स्थानीय तहसम्मै पर्यो। संसदमा प्रवेश गरेका मुद्दाहरू पनि दलीय स्वार्थ र सौदाबाजीको घानमा परे। संसदमा उठेका आवाज, संसदीय समितिले दिएका निर्देशन र सभामुखको रुलिङमा सरकार उदासीन रह्यो। अधिकांश समय भाषणबाजी र वक्तव्यबाजीमा खर्च हुँदा संसदको नेतृत्वमाथि समेत प्रश्न उठे। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर जस्ता गतिविधि पनि झारा टराई मात्र साबित भए। जनताका संवेदनशील मुद्दाहरूमा भन्दा प्रतिपक्षी स्वर सरकारलाई आरोपित गर्नमा बढी केन्द्रित भए। दर्जनौं महत्त्वपूर्ण कानुन पारित गर्नुपर्ने कार्यभार सहित सुरु भएको नयाँ अधिवेशन कति र कसरी प्रभावकारी हुन सक्छ? कतै धेरैले शंका गरे जस्तै हिउँदै अधिवेशन पनि सांसदहरूको दन्त बझानको मैदानमा मात्र सीमित हुने त होइन। वर्तमान संसद र संसद कसप्रति जवाफदेही छन्? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नमाथि बहस गर्नेछौँ र आज हामीसँग हुनेछन् प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, सभामुखज्यू स्वागत छ फायरसाइडमा। ल, धन्यवाद छ। कतिको व्यस्त हुनुहुन्छ? ठिकै व्यस्तै बन्नु पर्ला। अब यो कार्यक्रम प्रसारण भइरहँदा संसदको बैठक सुरु भइसकेको हुन्छ, नयाँ अधिवेशन सुरु भयो। त्योभन्दा अगाडि यो अधिवेशनको बारेमा कुरा गर्नुभन्दा अगाडि तपाईँको कार्यकालको पनि एक वर्ष बिति नै सकेको छ। दिनगन्तीकै हिसाबले एक वर्ष 17 दिन पुगेको हुन्छ। हजुर, यो कार्यकाल कस्तो रह्यो तपाईँले आफूले हेर्दाखेरि, फर्केर हेर्दा? व्यक्तिगत रूपबाट त अब ठिकै ढङ्गबाट गयो, तर गर्नुपर्ने कामको परिणामको हिसाबले हेर्दा धेरै सन्तोष गर्ने स्थिति भएन भन्ने मैले चाहिँ यसरी भन्नुपर्छ भन्ने ठान्छु। त्यो तपाईँका तर्फबाट वा अरू कसैका तर्फबाट? अनि मैले आफ्नो तर्फबाट। के कारणले त्यस्तो भयो? खास गरिकन संसदको मुख्य काम भनेको विधेयकहरू चाहिँ ऐन बनाउनमा हो र दुईटा केन्द्रीय संसदमा हामीले जति ऐनहरू बनाउनु पर्ने थियो या देशको लागि आवश्यक थियो त्यो कुराहरूको हिसाबले हेर्दाखेरि अलिक हामी पछाडि पर्न पुग्यौँ भन्ने कारणले हो। त्यसका बारेमा हामी अलि विस्तारमै छलफल गरौँला। सँगसँगै अर्को एउटा व्यक्तिगत अनुभवको कुरा नि, लामो समय राजनीतिमा सक्रिय रहेर एउटा पार्टीको आफ्नो भूमिकामा रहेर काम गरेको व्यक्ति सभामुख भएर काम गरिरहँदाखेरि के फरक हुँदो रहेछ? आधारभूत रूपबाट त फरक छैन, किनभने पार्टीमा काम गर्ने भनेको पनि देश र जनताको हितमा राजनीति नै गर्ने हो। सभामुख भएर काम गर्ने भनेको पनि देश र जनताको हितमा राजनीतिकै एउटा फाँटमा काम गर्ने। फरक यति हो, हिजो एउटा पार्टीको एउटा दृष्टिकोण, एउटा कुरा, एउटा नीतिभित्र बसेर काम गरिन्थ्यो। अहिले ती सम्पूर्ण नीतिहरू राष्ट्रको हितमा ल्याउँदाखेरि चलाउनु पर्ने विधि विधान प्रक्रियाको आधारमा काम गर्ने मात्रै हो, तर क्षेत्र फरक होइन। क्षेत्र राजनीतिक क्षेत्रै भएकोले त्यस्तो ठुलै फरक त मलाई महसुस भएको छैन। त्यसकारण पनि नि एउटा पार्टीमा रहेर लामो समय एउटा नीति, एउटा विचार, एउटा सिद्धान्त, एक खालको पोर्टफोलियो अनि पार्टीको अर्ग्यानोग्राम आफ्नो खालको हुन्छ। केही हदसम्म पोलिटिकल बायसेसहरू पनि हुन्छ, तर सभामुख भनेको त्यो ओहदा भनेको त्यो जिम्मेवारी भनेको त्यो निष्पक्ष तटस्थ रहने एउटा ओहदा हो। त्यस हिसाबले तपाईलाई म्यानेज गर्न कतिको सजिलो वा कठिन?
मलाई त म्यानेज गर्न सजिलै महसुस भएको छ। किनभने हिजो त्यहाँ बस्दाखेरिका शब्द शैली त्यो यहाँ प्रयोगै गर्दाखेरि ठुलो आपत्ति भइहाल्छ भन्ने केही छैन, शैलीको शब्दको कुरा। तर यहाँ के गर्नुपर्छ भन्ने बारेमा त्यसमा म सचेत भइसकेपछि त्यसले अप्ठ्यारो पारेको जस्तो मलाई त महसुस हुँदैन। तर तपाईँले यसो भनिरहँदा, तपाईँलाई सजिलै रह्यो भनिरहँदाखेरि पनि कतिपय सवालमा बितेकै वर्ष तपाईँको आफ्नो यो 1 वर्षको कार्यकालको अवधिमा पनि कतै न कतै केही पार्टीका नेताहरूले पार्टीहरूले तपाईँको निष्पक्षतामाथि प्रश्न उठाएका क्षणहरू पनि आए। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब यहाँले त्यो कुरा उठाउनु भयो, तर मलाई त्यो तहसम्म आएको थाहा छैन। किनभने कुन इस्युमा कुन विषयमा कहाँ मैले पछि पोषण गरेँ, निष्पक्ष हुनुपर्ने ठाउँमा कहाँ गरेँ भन्ने तहको छैन। अब सानोतिनो यसो दृष्टिकोणको कारणले भन्ने ओर्ने कुराहरू भनेको ती त स्वाभाविक रूपबाट मान्छेहरूलाई के लाग्छ त्यो भन्ने हुन्छ। सानातिना कुरामा अब केही तलमाथि पर्यो भने पनि त्यो ठुलो विषय हो जस्तो मलाई लाग्दैन। त्यो एउटा विषय चाहिँ सांसदहरूले हिसाब किताब गरेरै मिनेट हिसाब गरेरै समय व्यवस्थापनको कुरामा कुन नेतालाई कति समय दिइयो भन्ने विषयमा प्रश्न उठाए नि है। अब यहाँले भन्न खोज्नुभएको कसैलाई समयमा बढी सहुलियत, कुनै ठाउँमा कसैलाई बढी कसिलो गर्यो भन्ने आएको अब तपाईँहरूले कसरी महसुस गर्नुभएको छ त्यो भन्न खोज्नु भएको होला। त्यो अवस्थाअनुसार सानोतिनो 1-2 मिनटको तलमाथि होला, तर त्यसरी के भनेदेखि कमेन्ट नै गर्ने गरी, छलफलै गर्ने गरी अथवा त्यसरी पक्षपातै गर्ने गरी भएको मलाई महसुस छैन र त्यस्तोमा म सचेत भएर पनि काम गरिरहेको छु। तर विषयको आधारमा कसैले अलिकति समय दिने कुरा, अलिकति विषय महत्त्वपूर्ण आइरहेको छ भने त्यो टुङ्गियोस् भनेर दिने कुरा, त्यो को भयो, कुन पक्षको भयो, कताको भयो, यी कुराहरूसँग मलाई केही पनि सरोकार रहेन। तर सँगसँगै अर्को एउटा विषयमा पनि तपाईँमाथि कतिपय हकमा आक्षेप लगाइयो। कुनै एउटा पार्टीले लामो समय संसद चल्न नदिएको स्थितिमा, अवरोध गरिरहेको स्थितिमा संसद खुलाउनका लागि तपाईँको पहल कदमी उति साह्रो सकारात्मक रहेन भन्ने हिसाबले पनि टिप्पणी भयो। त्यसले पनि तपाईँमाथि, तपाईँको निष्पक्षतामाथि प्रश्न उठाइयो। खुलेर भन्दा नेकपा एमाले प्रमुख प्रतिपक्षी दल जुन तपाईँको पूर्व पार्टी पनि हो, उसले संसद अवरोध गरिरहँदाखेरिको तपाईँको आफ्नो भूमिका। अब तपाईँले जसरी कुरा उठाउनु भयो मैले त यसको उल्टो पो कुराहरू सुनेको छु। उल्टो के सुनेको छु भने पार्टीहरूको बिचमा संवाद नभएको, नेताहरूको बिचमा संवाद नभएको, निरन्तर के भने संसद चाहिँ इस्युगत ढङ्गबाट बन्द भएको समय समयमा, त्यस्तो बेलामा तत्काल के भने पहल कदमी गर्ने, नेताहरूलाई मैले भेट्ने, घरमै गएर भेट्ने अथवा बोलाउने, अलग अलग बस्ने, एकै ठाउँ बस्ने, यो खालको पहल कदमीहरू गरेँ र यो प्रयत्न राम्रो भयो। विगत यसरी हुँदैन थियो भन्ने पो सुनेको छु मैले र यो प्रयत्नहरू भयो र यो प्रयत्नको परिणामस्वरूप राम्रो पनि भयो, खुल्नमा मद्दत पनि गर्यो। यसलाई तपाईँले अझ बढी बल गर्नुपर्छ भन्ने सुनेको छु। अब तपाईँले त भन्नुभयो के भनेदेखि अवरोधमा चाहिँ अब अलिक ध्यान पुगेन, अथवा ध्यान पुगेन मात्रै होइन, तपाईँको आशय मैले बुझ्दाखेरि चाहिँ प्रतिपक्षले बन्द गरेको थियो, प्रतिपक्षले बन्द गरेकोलाई खुलाउनको लागि चाहिँ मद्दतै गरेर ठिकै गरेछ भन्ने पो उहाँलाई पर्यो भन्ने त मैले त तपाईँबाट सुन्दैछु। त्यस्तो मलाई गरेको लाग्दैन, होइन त्यस्तो। तर त्यसले गर्दाखेरि लामो समय संसद अवरुद्ध त रह्यो नि। त्यो मेरो कारणले होला र? मेरो पहल नपुगेर हो र? मेरो पहल नभएर, मेरो कोसिस नभएर मैले संसदलाई निरन्तरता दिएर संसदले गर्नुपर्ने कामहरूमा अवरोध भयो भन्ने कुरामा ध्यान नदिएर रोकेको हो र? म त त्यसमा त सबभन्दा बढी चिन्ताका साथ प्रयत्न गर्ने मान्छेभित्र पर्छु म। यस्तो पनि होला कतिपय कुराहरू तपाईँसम्म आइपुग्ने, तपाईँको अनुकूलका सन्दर्भ अथवा अनुकूलको विचार, अनुकूलको दृष्टिकोण आइपुग्ने र तपाईँले त्यसै अनुसार बुझ्ने पनि हुन्छ होला, होइन? अब के आइपुग्छ त्यसलाई मात्रै बुझ्ने नभएर मैले आफै पनि त बुझ्ने आधारहरू त हुन्छन् नि, त्यस्तो लाग्दैन मलाई। खास गरिकन गएको संसदमा मेरो कारणले गर्दाखेरि संसद अवरुद्ध हुने, पक्षपूर्ण ढङ्गबाट मैले पक्षपातपूर्ण ढङ्गबाट व्यवहारहरू गरेको कारणले गर्दाखेरि संसदमा चाहिँ यस्ता असरहरू देखा पर्ने भन्ने कुरा चाहिँ एकदम होइन र होइन मात्रै होइन, यो चाहिँ त्यो दृष्टिकोणै ठिक भएन भन्ने मलाई लाग्छ। तर संसदका सभामुखको निष्पक्षतामाथि यसरी टिप्पणी हुनु वा प्रश्न उठ्नु भनेको त चिन्ताको विषय हो नि, होइन? त्यो
निश्चय पनि चिन्ताको विषय हो। तर त्यो प्रश्न कहाँ उठ्यो, कहिले उठ्यो, नउठोस् भनेर ध्यान दिने र लाग्ने कुरा र प्रश्न उठ्छ कि उठ्दैन भन्ने होइन, गर्नुपर्ने कामहरूमा अवरोध नहोस् भनेर लाग्ने कुरा, यसमा म सचेत छु। त्यो सचेतनताका साथ नै मैले गर्ने कोसिसहरू मैले गरेको मलाई महसुस हुन्छ। कोसिस अझ धेरै गर्नुपर्छ, यसमा पनि म चिन्ताका साथ सोचेको छु, लागेको छु। तर के भनेदेखि अब सभामुखको भूमिकाको कारणले गर्दाखेरि संसद चाहिँ अवरोध हुन पुगेको या अवरोध भएको संसदलाई खुलाउनको लागि उसको भूमिका चाहिँ पक्षपातपूर्ण भएको भन्ने कुरा उठ्यो भनेर यहाँले भन्नुभयो नि, त्यो कुरालाई म चाहिँ उठेको महसुस गरेको स्थितिमा छैन। या यसरी पनि हेर्न सकिएला, तपाईँ सभामुख भइरहँदा त्यति बेला एउटा गठबन्धन थियो, सत्ता गठबन्धन। पछि त्यो गठबन्धन भत्कियो, नयाँ गठबन्धन बन्यो र सरकार बन्यो। त्यसकारण पनि तपाईँमाथि यसरी प्रश्न केही पक्षले उठाउने गरेको बानी परेको हुनसक्छ, तपाईँलाई त्यस्तो लाग्छ? तपाईँमा परिरहेको यो प्रभाव पनि त्यसको असर पनि हुनसक्छ। अहिले जे भन्दै हुनुहुन्छ, किन सोसाइटीमा जे पर्छ त्यही बुझ्ने न हो तपाईँहरूले। त्यो सोसाइटीको प्रतिबिम्ब न तपाईँहरूकामा आउने र अभिव्यक्ति हुने हो होइन। अब त्यो तपाईँले भन्नुभएको हुनसक्छ। सभामुखको भूमिकाखेरि कुन कुन दलहरूको एकता हुँदाखेरि कस्तो हुनुपर्ने, कसको एकता नहुँदा कस्तो हुनुपर्ने भन्ने कुराले गाइड गर्नु हुँदैन र गरेको पनि छैन। सभामुखले गर्ने भूमिका आफ्नो ढङ्गबाट गरिरहेको हुन्छ। अब गठबन्धनहरूमा आउने फेरबदल त त्यहाँभित्रको राजनीतिक समीकरणको कुराहरू, त्यो तलमाथि पनि हुनसक्छ। त्यो आँखाले हेर्ने हाम्रो जुन सोसाइटी छ, प्रवृत्ति छ, त्यो प्रवृत्तिले पनि कतिपय कुराहरू देखेको हुनसक्छ। त्यस्तो नहोस् भनेर सचेतनताका साथ कामहरू गर्नुपर्छ भन्ने म सचेत भएरै कोसिसहरू गरिरहेको छु। त्यसैले एउटा कुरा भनौँ, त्यसैले विगतमा मैले त यसलाई कतिपय सन्दर्भमा के भन्ने गरेको छु भने, रङ्गीन चस्मा लगाएर नहेर्नुहोस् मलाई भन्ने गरेको छु। पारदर्शी चस्मा लगाएर हेर्नुहोस्, जे देख्नुहुन्छ त्यो गर्नुहोस्, ताकि के भने जे हो त्यो गरियो भने। सभामुखज्यू, त्यो त यो तर्क त फेरि कस्तो पनि हो भने आफूमाथि आइरहेका आक्षेपहरूलाई खारेज गर्ने एउटा कुटिल चाल पनि हो नि। तपाईँले रङ्गीन चस्मा लगाउनु भएको छ, चस्मा फेर्नुहोस् भन्नु होइन, कुटिल होइन। सच्चाइ के हो भन्ने कुरा छलफल भएपछि आउँछ नि त। चस्मा दोषी हो कि व्यवहारै दोषी हो, यथार्थै के भने त्यस्तो हो कि हेराइमा कमजोरी हो भन्ने कुरा बहस भएपछि त त्यसको कुराहरू त उदाङ्गिएर आउँछ नि। त्यसैले कुटिल होइन, यो त झन् प्रष्टता हो भन्छु म त। म भन्छु होइन, सच्चाइ नै त्यो हो नि। किनभने मलाई त्यो आँखाले नहेर्नुहोस् है भनेर म भन्छु भने, मलाई पारदर्शी भएर हेर्नुहोस्, के देख्नुहुन्छ त्यही गर्नुहोस्, के भन्नुपर्छ त्यही भन्नुहोस्, तर दृष्टिकोण चाहिँ पहिले बनाएर नहेर्नुहोस् भन्ने कुरा त कुटिलै भएन नि, झन् प्रष्ट हुने कुरा होइन र। यो बिम्बको रूपमा पनि हुनसक्छ। अहिलेका लागि तपाईँ पनि पारदर्शी चस्मा लगाइराख्नु भएको छ, म पनि पारदर्शी चस्मा नै लगाइराखेको छु। सँगसँगै यसबाहेक पनि एक दुईवटा तपाईँको अभिव्यक्तिले तपाईँलाई विवादमा ल्यायो। जस्तो एउटा सन्दर्भ, तपाईँले अघि पत्रकारलाई समाजको प्रतिबिम्ब हो भनिरहँदा एक समय तपाईँले पत्रकारहरू बिक्रीमा छन् भन्ने अभिव्यक्ति दिइसकेपछि त्यसका बारेमा सार्वजनिक रूपमा तपाईँलाई आलोचना गर्ने काम भयो। त्यसपछि तपाईँले स्पष्टीकरण दिनुपर्ने अवस्था पनि आयो। सच्चाइ तपाईँले भने जस्तै अलिक थिएन, जे तपाईँले अहिले भन्नुभयो त्यस्तो थिएन। विकृतिलाई अन्त्य गर्ने सन्दर्भमा मैले कुराहरू गरेको थिएँ, त्यसमा अलि बढी टिप्पणीहरू भयो, बसेर कुराकानी भयो, मिल्यो त्यो कुरा, त्यति मात्रै हो। कुरा मिल्ने भन्दा पनि प्रष्ट गर्ने, प्रष्ट हुने कामहरू भयो। तपाईँले त्यतिखेर मेरो आशय त्यस्तो थिएन होइन, बिक्री भने जहाँ भन्नुभयो नि त्यो तहमा भएकै होइन। तर यो पत्रकारितामा जे सच्चाइ हो त्यो नआउने र त्यसलाई सच्चाइभन्दा अलिक फरक ढङ्गबाट आउने जे समस्या हो, यो समस्या मलाई लाग्छ हाम्रो समाजको समस्या हो भन्ने लाग्छ। त्यही त अघि तपाईँले जसरी रङ्गीन चस्माको कुरा गर्नुभयो, सत्यहरू पनि सापेक्ष हुने रहेछ। एक हदसम्म त सापेक्षतामा त असर हुन्छ त्यसको, तर पनि त सच्चाइ त आखिरी सच्चाइ नै हुन्छ नि। होइन, तपाईँको सत्य र मेरो सत्य त फरक हुनसक्छ। तथ्यमा आधारित नभइकन दृष्टिकोण बनाएर हेर्दाखेरि अलिअलि खेल्ने मात्रै कुराहरू हो त्यो। भनेपछि अब यो संसदमा तपाईँको भूमिकालाई लिएर जुन खालका टिप्पणीहरू हुन्छन् वा सार्वजनिक रूपमा जे खालका तपाईँमाथि आक्षेप वा आरोप लाग्छन्, ती भनेका स्वार्थ अनुकूलका व्याख्याहरू हुन् भन्ने तपाईँको ठहर भयो।
मेरो ठहर होइन, मैले सन्दर्भ के ल्याएँ भने तपाईँले यस्तो भइरहेको छ नि भन्दा त्यस्तो कहाँ चाहिँ भयो त, कुन घटनामा भयो, कुन विषयमा भयो, कति बेला भयो, तर त्यो आँखाले हेरिनु हुँदैन। त्यो आँखाले हेर्दा स्वार्थको आँखा होला, आफ्ना दृष्टिकोण बनाएर हेर्ने होइन, जे हो त्यसबाट हेर्नुपर्छ भन्ने मात्रै कुरा हो। यो एक वर्षलाई एकचोटि फर्केर हेरिसकेपछि आगामी अब हिउँदे अधिवेशन सुरु पनि भयो। यो हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउनुपर्छ भन्ने हिसाबले दलहरूले आफ्नो खालको सक्रियता पनि अघि बढाएका छन्। तपाईँको आफ्नै सक्रियता पनि छ। के देख्नुहुन्छ, कतिको प्रभावकारी हुने बनाउने सोच तपाईँले राख्नु भएको छ? मैले संसदलाई सबभन्दा बढी प्रभावकारी कसरी बनाउन सकिन्छ त्यसमै सोचेको छु र प्रयत्नहरू गरिरहेको छु, र त्यो जरुरी पनि छ। मैले संसदको भूमिका तुलनात्मक ढङ्गबाट जति हुनुपर्थ्यो त्यो नभएको आफैले पनि मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि अब आउने यो अधिवेशन, तेस्रो अधिवेशन चाहिँ प्रभावकारी बनाउन के गर्नु पर्ला, के गर्दा प्रभावकारी बनाउन सकिएला भन्ने बारेमा म प्रयत्नशील छु र त्यसमा सोचेर अनेक ढङ्गबाट कोसिसहरू गरिरहेको छु। पहिलो अधिवेशन र दोस्रो अधिवेशन प्रभावकारी हुन सकेन, त्यो जगजाहेर कुरा हो। परिणामको हिसाबले भएन, तर यसले गरेका क्रियाशीलताहरू, यसले गर्नुपर्ने केही कामहरूको कुराहरूको पनि सापेक्षतामा त्यति धेरै प्रभावकारी हुन सकेन, कामै गर्न सकेन भन्ने तहमा होइन। जस्तो म तपाईँलाई भनौँ, पहिलो अधिवेशन निर्वाचनकै अधिवेशनको रूपबाट बित्यो। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख अनि त्यसपछि उपसभामुख लगायतका पदहरूको निर्वाचनमा अझ त्योभन्दा पनि अझ ठुलो कुरो त संसद भनेको खास गरिकन विधेयकहरू छलफल गर्ने ठाउँ समितिहरू हो। समिति गठनमै हामीलाई धेरै समयहरू लाग्यो। समिति बल्ल बल्ल गठनसम्म गरियो, त्यति गरेर हाम्रो पहिलो अधिवेशन सकियो। अब दोस्रो अधिवेशनको सुरुदेखि नै कोसिस गर्दाखेरि नेतृत्व निर्माण गर्न हामीलाई कठिन भयो। अहिले पनि हामीले नेतृत्व निर्माण गर्ने सन्दर्भमा एउटा संयुक्त समितिको नेतृत्व निर्माण गर्न सकिरहेका छैनौँ, सार्वजनिक सुनवाई समिति। त्यस्तै गरी अर्को एउटा संयुक्त समितिको गठनै गर्न सकेका छैनौँ र अन्य पनि समितिहरू बनाउनु पर्छ भन्ने कुराहरू पनि अब यो सँगसँगै उठिरहेको छ। त यो कुराहरूले गर्दाखेरि पहिलो हामीले त्यस कारणले बित्दाखेरि हाम्रो सक्रियता, क्रियाशीलता, बहस, छलफल तमाम कुराहरूको भित्र हेर्दाखेरि त त्यो धेरै कुराहरू त्यसमा चाहिँ हामी खर्च गरेका छौँ। एक्ज्याक्टली। नागरिकले, जनताले बुझ्दाखेरि चाहिँ सजिलो हिसाबले यसरी बुझ्दा रहेछन्, 85 करोड खर्च भएछ दुईवटा अधिवेशनमा, तर यो संसदले के गरेन भन्ने हिसाबको तरिकाले बुझियो भने अब त्यो बुझ्ने नागरिकलाई हामीले कसरी जवाब दिने, तपाईँले कसरी जवाब दिने? यसले त्यही हो, परिणाम दिनु पर्थ्यो। परिणाम नदिएको कुराहरूलाई ध्यानमा राखेर परिणाम दिने गरी जानुपर्छ र त्यो बुझाइलाई टिप्पणी गर्ने होइन, त्यसलाई हल गर्ने गरी चाहिँ जानुपर्छ नि। जान त हामी कस्तो समयमा छौँ भने अब एक वर्षको समय छलफल र बहस र कित्ताकाट वा माथापछि गरेर बस्ने समयमा छैनौँ। हाम्रो स्पिड ऱ्यापिड हुनुपर्छ। त्यो संसदको कुरा होस् वा सरकारको कुरा होस्। आज कसैले कसैलाई पर्खिने स्थिति छैन। नागरिकले न संसदलाई पर्खिने स्थिति छ, न सरकारलाई पर्खिने स्थिति छ। यो अवस्थामा अब स्पिड कसरी लिन्छ? यो एक वर्ष त एक हिसाबले केही औपचारिक गतिविधि बाहेकका काममा अघि बढ्न नसकेको यो संसदले अब स्पिड कसरी लिन्छ? संसदले बनाउनु पर्ने कानुनहरू जे हुन् ती कानुनहरू बनाउने मामलामा कम भएको हो। बाँकी संसदको काम त कानुन बनाउने मात्रै नभएर अरू पनि छन् नि। प्रमुख काम विधायकी काम नै हो, तर यसको अतिरिक्त सरकारका अन्य काम कारबाहीसँग सम्बन्धित भएर त्यसको निगरानी गर्ने कुराहरू, त्योसँग अब त्यसलाई निर्देशन गर्ने कुराहरू, त्यसलाई सहयोग गर्ने कुराहरू, सामूहिक विषयमा उठेका कुराहरूको समाधान खोज्ने कुराहरू, सामूहिक विषयमा बहस र छलफल गर्ने कुराहरू, अवधारणा बनाउने कुराहरू, यी सबै कुराहरूमा संसदको भूमिका त्यस्तो के भनेदेखि
विधेयकहरू पारित गर्न नसकेर अथवा एउटा मात्रै विधेयक पारित भएको भन्नुपर्ने कुरामा जे हामीलाई जनताले अथवा हामी आफैले महसुस गर्दाखेरि कमजोरीहरू रहेका छन् त्यो खालको पुरै के भनेदेखि यो क्रियाशील नभएको या यसले भूमिका निर्वाह गर्न नसकेको स्थिति त फेरि होइन नि। यसरी हेरौँ जस्तो अहिले नै पनि संसदकै अध्ययनले देखाएको छ 40 भन्दा बढी कानुनहरू तत्कालको तत्काल अघि बढाउनु पर्ने छ, पारित गर्नुपर्ने छ। यो अधिवेशनमा सम्भव हुन्छ हुँदैन थाहा छैन, 100 भन्दा बढी कानुनहरू बनाउनु पर्ने छ। सङ्घीयतालाई सबल बनाउनका लागि चाहिने विधेयकहरूमाथि घनीभूत छलफल गरेर तिनलाई अघि बढाउनु पर्नेछ, पारित गर्नुपर्नेछ। त्यो भइरहेको छैन। नहुनुमा कमजोरी कसको हो सबभन्दा ठुलो जिम्मेवारी? यो कमजोरी 1 वर्षभित्रको कमजोरी मात्रै होइन नि। यो एकै वर्षमा यी कानुनहरू बन्नुपर्ने, यही अवधिमै बन्नुपर्ने, त्यस कारणले नबनेको र यही अवधिमा बनाउन नसकेको मात्रै त होइन। आज यसलाई यसरी हेर्नु पर्ला सभामुखज्यू, यदि म गलत छैन भने अघिल्लो कार्यकालमा के सम्भव भयो के सम्भव भएन त्यसको समीक्षा हामीले गरिसक्यौँ। अब हामी यो कार्यकाल संसदको यो अवधिलाई हामीले समीक्षा गरिरहेका छौँ र अब गर्नुपर्ने कार्यभारका बारेमा, अब पुरा गर्नुपर्ने कार्यभारका बारेमा कुरा गरिरहेका छौँ। भनेदेखि अब इतिहासलाई दोषारोपण गरेर बस्ने वा यो यहाँहरूको कार्यकालको क्रिटिकल्ली समीक्षा गरेर अब गर्नुपर्ने काम अगाडि होइन। कार्यकालको यही कार्यकालकै गर्ने समीक्षा मूल्याङ्कन यसकै गर्ने हो। तर सापेक्षताको जहाँसम्म कुराहरू उठ्यो नि अघि, यो सापेक्षतामाथि पनि भर पर्छ। किनभने अब हामीले अहिलेसम्म हाम्रो परिवेश कस्तो छ, हाम्रा अन्य के भनेदेखि सम्बन्धित निकायहरूका काम कारबाही कतिका प्रभावकारी भइरहेका छन् र तिनीहरूलाई बुझ्ने र तिनीहरूलाई निर्णय गर्ने अनि निर्णय गरेको कुरालाई कार्यान्वयनमा लाने कुरामा हामी कतिको त्यो इफिसियन्सी राख्छौँ, प्रभावकारिता राख्छौँ, यी कुराहरूमाथि पनि भर पर्छन्। अब 60वटा वा कतिवटा अथवा अहिले गतिका साथ हामीले चाहिँ कानुनहरू बनाउनु पर्ने, बनेका कानुनहरू कार्यान्वयनमा जानुपर्ने, कार्यान्वयनको अनुभवको आधारबाट चाहिँ अब त्यसलाई कसरी पुनर्मूल्याङ्कन गर्ने हो भनेर जानुपर्ने, यी सबै कुरा गतिका साथ जानुपर्छ र सामान्य गतिले हुँदैन। त्यस कारणले यो समयलाई त्यसरी लानुपर्छ। तर यो सबै लानको लागि चाहिँ सबै कुराहरू मिल्नुपर्छ। त्यो सबै क्षेत्र भनेको कुन कुन हो? होइन, सबै क्षेत्र भइरहँदाखेरि कतिपय कुराहरू हामीले बुझाइ पनि दिनुपर्छ, तपाईँले बुझाइ पनि दिनुपर्छ हामीलाई, नागरिकलाई पनि। के हो त्यो सबै क्षेत्र भनेको? सरकार हो, सांसदहरू हुन्, राजनैतिक दलहरू हुन्, वा जनता सडकमा आइदिनु पर्ने हो कानुन बनाऊ भनेर? कि अहिले भइरहेको जस्तो प्रदेशका मन्त्रीहरू, प्रदेशका मुख्यमन्त्रीहरू काठमाडौँ आएर सिंहदरबारमा बसेर आएर धरना दिने अनि आन्दोलन गर्छु भनेर धम्की दिनुपर्ने, चेतावनी दिनुपर्ने, त्यो पनि हो? के हो त्यो सबै भनेको? के हो? होइन, सबै भइरहँदाखेरि मुख्य गरिकन त कानुन बनाउनको लागि हाम्रो दुईटा तरिका हो। एउटा सरकारले ल्याउने कानुन सरकारी विधेयकहरूबाट आउँछ, अर्को प्राइभेट क्षेत्रबाट ल्याउने सांसदहरूले ल्याउँछन्। तर अधिकांश के भने आर्थिक व्यवहारसँग सम्बन्धित नै हुन्छन् कुनै न कुनै रूपबाट कानुनहरू। आर्थिक व्यवहार चाहिँ राज्यलाई हुने हुँदाखेरि यो कानुन चाहिँ प्राइभेट बिलको रूपबाट अथवा प्राइभेट क्षेत्रबाट गैर सरकारी विधेयक चाहिँ कमै बन्छ र सरकारी विधेयक नै मुख्य गरी हुन्छ। त्यसले गर्दाखेरि सरकारी विधेयक मूलतः सरकारले नै तयारी गर्ने हो। सरकारले समयभित्र तयारी गरेर चाहिँ यसको प्रक्रियामा खास गरी संसदमा दर्ता गर्ने कुराहरू हो। र सरकार अस्थिर भइसकेपछि, सरकार नयाँ भइसकेपछि, सरकारमा फेरबदलहरू भइसकेपछि सरकारले योजना बनाएर समयभित्र ल्याउने कुराहरूमा केही ढिलाइ वा कठिनाइहरू हुन सक्दो रहेछ भन्ने कुराहरू एउटा अनुभूति गरिएको छ र सरकारले कानुनहरू समयमा ल्याउनु पर्यो, 1 नम्बर। नम्बर 2, अब प्राइभेट बिलको रूपबाट गैर सरकारी विधेयकहरू जे आउँछ त्यो आउनको लागि सांसदहरूमा त्यो खालको चिन्ता, त्यो खालको छलफल, त्यो खालको सहमति, त्यो खालको तयारीहरू पनि, त्यो खालको विज्ञता पनि होला, त्यो खालको जानकारी, त्यो खालको आवश्यकता महसुस र त्यो खालको परिपाटीको विकास पनि। अब यसको अनेक लामोतिर नजाउँ, के चाहिन्छ भन्दाखेरि यसको पृष्ठभूमि पनि यो सबै कुरा नभएकै कारण यो बिचमा जम्मा एउटा गैर सरकारी विधेयक आएको रहेछ। अब त्यो सँगसँगै राजनीतिक पार्टीहरूको सोचहरू, राजनीतिक पार्टीहरूका दृष्टिकोणहरू, राजनीतिक पार्टीले आफ्ना सांसदहरूलाई गर्नुपर्ने सहयोगहरू, गर्नुपर्ने निर्देशनहरू
र उनीहरूले दिनुपर्ने योजनाहरू ती कुराहरू पनि गाँसिएका हुन्छन्। दलीय प्रणालीमा सांसदहरूले स्वाभाविक रूपबाट आफ्नो दलप्रति जिम्मेदार भएरै कामहरू गर्नुपर्ने हुन्छ। यसप्रति दलीय दृष्टिकोणका कुराहरू पनि आउँछन्। अनि एउटा दलले मात्रै लिएर आउने कुरा नभएर त्यसले सर्वदलीय सहमतिको पनि मागहरू गर्छ। त्यसको लागि आवश्यक समझदारीको कुराहरू पनि पर्छ। र यो सँगसँगै संसदमा पेश भइसकेपछि संसद त्यो विषयमा केन्द्रित भएर जानको लागि वातावरणको कुराहरू पनि हुन्छ। मेरो गएकै यो खास गरिकन दोस्रो अधिवेशन सञ्चालन गरिरहँदाको कुराहरू के छ भने अब प्रधानमन्त्रीको विदेश भ्रमण भयो, फर्केर आइसकेपछि उहाँले आफ्नो अभिव्यक्तिहरू आफ्ना त्यहाँका के भनेदेखि रिपोर्टहरू चाहिँ संसदको अगाडि राख्नु स्वाभाविक थियो, राख्नु हो। राखिसकेपछि राखेकै विषयलाई लिएर चाहिँ अब विवादहरू प्रशस्त उठे। यहाँसम्म उठे कि विवादको समाधान भनेको चाहिँ अवरोध भएर जानुपर्ने परिस्थिति आइदियो। त्यो अवरोधलाई समयमा हल गर्नको लागि अब जुन पक्ष जिम्मेदार भएर त्यसलाई हल गरेर जानुपर्ने, जहाँ छलफल गर्नुपर्ने त्यो कुरा ढिलो हुँदै गयो। त्यस्तै घटना एकपछि अर्को थुप्रै दृष्टान्तहरूबाट आए। तालमेल मिलाउने कुरामा चाहिँ तपाईँको आफ्नो भूमिका चाहिँ कति रहन्छ कि निरपेक्ष भएर संसद बैठक अघि बढाउने मात्रै हो वा अरू पनि हुन्छ? त्यो निश्चय पनि हुन्छ, तर मूलत के भनेदेखि मेरो मात्रै भूमिकाले हुँदैन। मैले यी सबै चर्चा गरेँ, यी सबै कुराहरूको चाहिँ भूमिका त्यत्तिकै हुन्छ। संसदको अभिभावक हो भनेर सभामुखलाई भनिरहँदा एउटा अभिभावकको भूमिका त अन्यको भन्दा अलिक ज्यादा हुनुपर्ने हो कि भन्ने सङ्केत हुँदैन र? होइन, भूमिका त निश्चय नै हुन्छ, तर त्यो हुँदा सरकारलाई एक ठाउँमा ल्याउने, राजनैतिक दलहरूलाई एक ठाउँमा ल्याउने, सांसदहरूलाई, समितिहरूलाई उनीहरूले गरिरहेको छलफललाई तीव्रता दिनको लागि भन्ने वा निर्देशन दिने वा तातो लगाउने भनौँ न, त्यो सबैमा हुन्छ। सबैमा हुन्छ। यो सबैमै गर्दाखेरि पनि ऊ नै निर्णायक हुँदैन। सबैको आफ्नो भूमिका हुन्छ नि। त एउटा सभामुख स्वाभाविक रूपबाट यी सबै कुरामा ध्यान पुर्याउने, प्रभावकारी ढङ्गबाट भूमिका निर्वाह गर्ने, त्यसलाई मिलाउन सक्ने उसँग तरिका, योजना, गतिशीलता सबै हुने, यी सबै कुराहरूको असर हुन्छ नै, स्वाभाविक हो यो। तर यो हुँदाहुँदै पनि प्रत्येक चिज आफ्नो ठाउँमा जिम्मेदार छ। सबैले आफ्नो ठाउँमा के भने भूमिका निर्वाह गर्न त्यत्तिकै गम्भीर हुनुपर्छ। म यहाँलाई एउटा सन्दर्भमा भनिदिउँ, म समयमा मेरो समितिमा उपस्थित हुनुपर्छ, मेरो विषयमा मेरो विचारहरू दिनुपर्छ र मैले सकेसम्म के भनेदेखि मौकामा आएको विधेयकलाई समयमा टुङ्ग्याउनको लागि भूमिका खेल्नुपर्छ भन्ने सबै मान्यज्यूहरू सचेत हुनुहुन्छ, उहाँहरूको कर्तव्यप्रति जानकार हुनुहुन्छ। यति हुँदाहुँदै पनि तर हाम्रा कतिपय विधेयकहरू चाहिँ कोरम नपुगेर समितिका बैठक छलफल नभइरहेको यस्तो हुँदा कि त्यो नजानेर भएको छ र? तर त्यो वातावरण किन भइरहेको छ? सभामा उहाँहरू किन उपस्थित हुन सकिरहनु भएको छैन वा समितिका बैठकहरूमा उहाँहरू किन उपस्थित हुन सकिरहनु भएको छैन? के समस्या छ? के हल गर्दाखेरि उहाँहरू चाहिँ उपस्थित भएर बहस गर्न सक्नुहुन्छ भन्ने कुरालाई एउटा सभामुखले हेर्ने, उहाँहरूलाई प्रेरित गर्ने, उहाँहरूलाई सम्पर्कमा रहने, उहाँहरूलाई सचेत गराउने, त्यहाँ के नमिलेका केही मिलाउन सकिने विषयहरू छन् भने मिलाइदिन मद्दत गर्नेदेखि लिएर दललाई आग्रह गर्ने, दलले ध्यान पुर्याउनु पर्ने कुरामा दलसँग कुराकानी गर्ने, यस्ता कुराहरू त स्वाभाविक रूपबाट उसका दायित्वभित्रकै कुराहरू हुन्, उसका गतिशीलताकै कुराहरू हुन् र यी कुराहरू त गर्नुपर्छ र हुन्छ नै। अब तपाईँका यति कुरा सुनिसकेपछि मलाई कता कता के लाग्यो भने यो बहसमा रहेका केही विधेयकहरू जसलाई महत्त्वपूर्ण र यो संसदको अधिवेशनले, हिउँदे अधिवेशनले अघि बढाउनुपर्छ, टुङ्गोमा पुर्याउनुपर्छ र कानुनको रूपमा अघि बढाउनुपर्छ भनेर भनिएका, जस्तो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकको कुरा होस्, निजामती, सङ्घीय निजामती ऐनको कुरा होस्, विद्यालय शिक्षा सम्बन्धी ऐनको कुरा होस्, यी सबै कुराहरूलाई टुङ्गोमा पुर्याउन हिउँदे अधिवेशनले पनि सम्भवतः समर्थ हुँदैन भन्ने कता कति छनक मैले पाएँ। म गलत भएँ या सही भएँ? त्यो सम्भावना देखिन्छ, किनभने बहस त भइरहेको छ। पेश भएका विधेयकहरूमाथि बहस छलफल त भइरहेछ समितिमा, तर त्यसले निष्कर्ष निकाल्न अप्ठ्यारो परिरहेको देखिरहेको छ र तपाईँको अभिव्यक्ति वा तपाईँको भनाइमा एक हदसम्म सच्चाइ देखिन्छ। किनभने त्यसले जसरी गति लिनु पर्थ्यो त्यो ढङ्गबाट गति लिने, टुङ्गिने गरी गइरहेको छैन। किन गइरहेको छैन?
अब त्यहाँ समझदारी सहमति हुन सकिरहेको छैन, त्यही हो। खास गरी सहमति हुन सकिरहेको छैन। राजनीतिक दलहरूका आफ्ना तर्कहरू रहे, अडानहरू रहे। मूलत अहिले एउटा सङ्क्रमणकालीन ऐन विधेयक जुन आएको छ त्यसमा आफ्ना आफ्ना अडान र दृष्टिकोणहरूमा अलिक बलियो गरी अडिएका छन्। अब त्यो समितिमा यसरी भइरहेको छलफल निष्कर्षमा पुगिराखेको छैन भने अब त्यसलाई टुङ्गोमा पुर्याउनको लागि, निष्कर्षमा पुर्याउनको लागि कसले गाँठो फुकाउनु पर्ने हो? अब त्यो समितिमा यसरी भइरहेको छलफल निष्कर्षमा पुगिराखेको छैन भने अब त्यसलाई टुङ्गोमा पुर्याउनको लागि, निष्कर्षमा पुर्याउनको लागि कसले गाँठो फुकाउनु पर्ने हो? त्यसलाई गाँठो फुकाउने भन्दा पनि टुङ्ग्याउने त सभाले नै हो। यसरी भनियो भने के हुन्छ? सभामुखले संसदीय समिति र समितिका सभापतिहरूलाई समय सीमा दिएर यति समयभित्रमा छलफल टुङ्ग्याउनु भन्न सक्ने आधार हुन्छ कि हुँदैन? त्यो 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 अवस्था हुन्छ कि हुँदैन? त्यो प्राविधिक कुरा हो, त्यस्तो गर्नुपर्ने हुनसक्छ, हुन्छ, त्यसो गरिन्छ, गरिएको पनि छ विगतमा। तर यो चाहिँ प्राविधिक कुरा हो। कुरा चाहिँ अब त्यसको समाधान के हो भन्ने कुरा चाहिँ राजनीतिक ढङ्गबाट हेर्नुपर्ने हुन्छ। सकभर हामीले बनाएका विधेयकहरू अथवा हामीले ल्याएका कानुनहरू कार्यान्वयनको लागि सबैको दायित्व सिर्जना हुने गरी जान सकोस् भन्ने चाहिँ राजनीतिक ढङ्गबाट हामीले हेर्नु पर्दाखेरि कतिपयलाई अलिक पर्खिनुपर्ने, तन्किनुपर्ने यी पनि परिस्थितिहरू आउन सक्छन्। यसो भनिरहँदाखेरि त फेरि राजनीतिक सहमति हुनुपर्ने हो, त्यो राजनीतिक मुद्दा हो, राजनीतिक दलहरूले त्यसमा निचोडमा पुर्याउनु पर्ने हो भनिरहँदाखेरि त हाम्रो संसदको अधिवेशन भनेर जसरी हामी तयारी गरिरहेका छौँ, तपाईँहरू तयारी गरिरहनु भएको छ, यो तयारी संसद अधिवेशन बस्नु नबस्नुको खास अर्थ त देखिएन नि त। होइन, सहमति पनि त संसदभित्रै खोज्ने हो नि, संसदभित्रै खोज्ने हो, विभिन्न विचारहरू दृष्टिकोणहरूकै बिचमा खोज्ने हो, विभिन्न दलहरूकै बिचमा खोज्ने हो, त्यो त तीभित्रै छलफल हुन्छ नि। त्यसैले पहिलो अधिवेशन 3 महिना चल्यो, 35 करोड खर्च भयो। दोस्रो अधिवेशन 6 महिना चल्यो, 50 करोड खर्च भयो, 85 करोड यसरी खर्च भयो। यसपटकको अधिवेशनमा पनि यसै गरी केही समय, केही महिना व्यतीत हुन्छ, पैसा खर्च हुन्छ, रकम खर्च हुन्छ, राज्यको स्रोत यति लगानी भइरहँदाखेरि त्यसको परिणाम आएन भने अब यसले त प्रश्न कहाँ पनि उठ्ने भयो भने संसदको सान्दर्भिकतामाथि पनि प्रश्न उठ्ने भयो र कतिपयले भने जस्तो व्यवस्थामाथि प्रश्न उठाएको कुरालाई त्यसलाई पनि बल पुग्ने भयो नि, होइन सभामुखज्यू? होइन, कानुनहरू पास गर्नको लागि विभिन्न तरिकाहरू हुन्छन्, कुन तरिका उपयुक्त हुन्छ भन्ने कुरा पनि त्यही छलफलबाट निष्कर्ष निकाल्ने हो। र अब समय र खर्चको कुरा एउटा हो, त्यसले दिने परिणाम के हो भन्ने पनि अर्को कुराहरू हो। यसलाई पनि नजरअन्दाज गरेर जानु कुराले कहिले कहिले परिणाम उल्टो पनि आउन सक्छ भन्नेलाई पनि ख्याल पुर्याउनु पर्छ। परिणाम ननिस्किसकेपछि त यो अनावश्यक बोझ लिइराख्नु, बोझ थपिराख्नु, अधिवेशन लम्ब्याइराख्नु, त्यसको अर्थ पनि हुँदैन होला नि त। त्यो सापेक्षतामै हेर्नुपर्छ यस्ता कुराहरूलाई, कतिसम्म गर्ने, कुन हदसम्म गर्ने, यी कुराहरू गर्नुपर्छ। अब यहाँले उठाउनु भएको कुरामा के छ भने संसदमा अहिले खास गरिकन यही सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता छानबिन तथा सत्यनिरूपण आयोगमा संसदमाथि यसमा बढी अड्केर छलफल बसेको छ, छलफल त्यसमा बढी केन्द्रित छ। तर यहाँले भन्नुभयो समितिले उपसमिति बनायो, उपसमितिमा 4वटा विषयहरू हामीले निष्कर्षमा पुर्याउन नसक्ने भयौँ, यो राजनैतिक तहबाटै समाधान गर्नुपर्छ भनेर उपसमितिले फेरि फर्काइसकेका छ। अब त्यस पछाडि हामीले त्यसलाई अहिले बाँकी राखेर पनि अरू छलफलमा जानुहोस् भनेर भनिसकेपछि अरू विधेयकमाथि त्यो समिति छलफलमा गइरहेको छ एकातिर। अर्कातिर तपाईँले भन्नुभएको यो निजामती सेवा सङ्घीय निजामती सेवा ऐन, त्यो ऐन त संसदमा प्रस्तुतै भएको छैन, संसदमा टेबलै भएको छैन। त्यसको जरुरी छ, ल्याउनुपर्छ भन्ने कुरा संसदमा मागहरू भइरहेको छ, सरकारले ल्याउँछु भनेर भनिरहेको छ, त्यो आइसकेकै छैन। अब अर्को विद्यालय शिक्षा विधेयकमाथि छलफल भर्खर सुरु भएको छ। अब यसरी सदनभित्र प्रवेश गरेका विषयहरू सदनले टुङ्ग्याउन नसक्ने र राजनैतिक सहमति पर्खाएको एउटा विषय भयो। तर त्यो पर्खिरहँदाखेरि तपाईँहरूले जसरी संसदलाई प्रभावकारी बनाउनको लागि क्यालेन्डरको तय गर्नुभएको छ, 3 दिन संसद बस्ने, 3 दिन समितिहरूको छलफल हुने, यो भनिरहँदाखेरि पनि यो क्यालेन्डर बनाएर पनि खास प्रभावकारी हुने त देखिएन नि, होइन?
हाम्रोमा अलिक समस्या के भने क्यालेन्डर अथवा योजनाबद्ध ढङ्गबाट काम गर्ने हाम्रो संस्कार परिपाटी पनि राम्रै विकास भएको छैन। त्यसमा पनि अहिले त्यो बनाइरहँदाखेरि यसलाई कार्यान्वयन गर्नैको लागि बनाऊँ भन्ने हाम्रो ध्यान गइरहेको छ र तदनुकूल नै हामी बहस छलफलमा छौँ। त्यसलाई तय भएकै हिसाबबाट लानुपर्छ र लान सक्ने गरीको जाउँ भन्ने कोसिसमा छौँ। कोसिस गर्ने हो र त्यसलाई परिणाममा निकाल्ने हो हाम्रो प्रयत्न। हुन त सांसदहरूले यही विषयमा क्यालेन्डर बनाउनुपर्छ भनेर संसदमै आवाज उठाएका पनि हुन् अघिल्ला अधिवेशनहरूमा। तपाईँ आफू आशावादी चाहिँ हुनुहुन्न क्यालेन्डरले पनि प्रभावकारी रूपमा संसद अघि बढ्छ? प्रयत्न गर्नुपर्छ हामीले त्यसरी। यो राम्रो कुरा हो, यो राम्रो कुराहरू। मैले त अझ प्रयत्न के गरिरहेको छु भने यो सत्र कतिसम्म समयसम्म चल्ने हो। यो हिउँदे अधिवेशन तेस्रो अधिवेशनको रूपमा छ। यो कहिलेसम्म चल्ने हो भन्ने कुराको पनि पहिल्यै टुङ्गो गरौँ र त्यसभित्रको प्राथमिकता पनि हामी छुट्याउन सजिलो हुन्छ र त्यसलाई पनि के भनेदेखि हामीले घोषणा गरेर जाउँ भन्नेसम्मको पनि म त कोसिसमा छु। किनभने यसो गरिसकेपछि हामीलाई समयले दिएको आधारमा प्राथमिकता तोकिन्छ र त्यो प्राथमिकता आधारमा टुङ्गो लगाउने कुराहरू टुङ्ग्याउँदै जानलाई सजिलो हुन्छ भन्ने कुरामा म कोसिस गरिरहेको छु। मलाई एउटा कुरा बताइदिनुहोस् न, संसद प्रभावकारी हुनुमा वा प्रभावकारिताको प्रश्न जहाँ आउँछ यसमा संसद आफै, सांसदहरू आफै, सभामुख आफै मात्रै जिम्मेवार हुँदैनन्। सरकारले दिने बिजनेसमा पनि निर्भर रहन्छ। सरकार आफू चाहिँ संसद प्रभावकारी बनाउने कुरामा कति गम्भीर छ? होइन, सरकार सगभर संसद प्रभावकारी बनाउनुपर्छ भनेर भनिए पनि व्यवहारमा त्यसरी आउन अलिकति सकिरहेको छैन। अलि सफासँग भनिदिनुहोस्, के सरकार संसद प्रभावकारी बनाउन चाहन्छ? हाम्रो प्रवृत्ति के देखिन्छ भने सरकारमा हुँदाखेरि संसदलाई छल्ने प्रवृत्ति देखिएको छ, अनि त्यही शक्ति तिनै दल प्रतिपक्षमा हुँदाखेरि संसद प्रभावकारी हुनुपर्छ भनेर भन्ने गरी देखिएको छ। अब यसलाई सफा भन्दाखेरि के भनेदेखि सरकार संसदप्रति जति जवाफदेही उत्तरदायी र संसदलाई प्रभावकारी बनाइयो भने मात्रै सरकार पनि प्रभावकारी हुन सक्छ भन्ने कुरालाई व्यवहारत लागू गर्ने कुराहरूमा केही समस्याहरू देखिन्छन्। त्यसो भए आउँदो अधिवेशन पनि सांसदहरू बीच दन्त बझानमै केन्द्रित हुने भयो? मलाई त त्यस्तो लाग्दैन। विगतबाट शिक्षा लिएर पनि सरकार पनि सांसद पनि गर्नुपर्ने काममा केन्द्रित भएर आएका विषयहरूको प्राथमिकताको आधारमा जान्छ र जानुपर्छ भन्ने लाग्छ। विगतबाट शिक्षा लिने एउटा कुरा हो, तर विगतको प्रवृत्ति सिक्नु त्यो गलत भयो। तर प्रवृत्ति हेर्ने हो भने अघिल्लो पालि पनि अधिवेशनमा त्यो बारम्बार दोहोरिए कोरम नपुगेर संसद बैठक स्थगित गर्नुपर्ने स्थितिहरू, प्रमुख जो सांसदहरू जो छन् उनीहरूको उपस्थिति हुनुपर्ने कुरामा ती सांसदहरूको त्यति धेरै सक्रियता नहुनु, संसदीय दलका नेताहरूको उपस्थितिकै कुरामा पनि त्यो प्रवृत्तिले वा भनौँ न सरकारकै कुरा गर्दाखेरि पनि सरकारका प्रधानमन्त्री आफै प्रश्नोत्तरका लागि हाजिर हुने, तर प्रश्नोत्तर गर्दाखेरि झाराटराईका हिसाबमा जवाफहरू पेश गर्ने, यो लगायतका प्रवृत्तिहरू फेरि दोहोरिने सम्भावना उत्तिकै छ। होइन, हाम्रो कोसिस र मेरो आशा अपेक्षा के छ भने संसदमा उठेका विषयहरू टाइममा जवाफ दिने, टाइममा हल गर्ने। अब त्यहाँ भन्नुहोस् न, त्यहाँ रुलिङ भएका विषयहरूमाथि सम्बन्धित मन्त्रालयले मन्त्रीले आएर जवाफ दिने र त्यहाँ उत्पन्न भएका समस्याहरूलाई समयमा सम्बोधन गर्ने कामहरू गर्ने कुरामा जिम्मेदार बन्नुपर्छ। तब मात्रै संसद जिकिने प्रभावकारी हुन्छ र संसदले आफ्नो कामहरू पनि गर्न सक्छ। अब यसलाई टेलिभिजनमा हेर्ने दर्शकमध्ये 20-22 वर्षका युवा युवतीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि कहिलेकाहीँ संसदप्रति चासो हुन्छ, को सांसद आयो को सांसद आएन भनेर। हाम्रो प्रवृत्ति, सांसदहरूको प्रवृत्ति हाजिर गरेर टाप ठोक्ने होइन। विद्युतीय हाजिरको व्यवस्था गरिएको छ, त्यसको पनि प्रभावकारी प्रयोग भइराखेको छैन। अब त्यो 20-22 वर्षको युवक वा युवतीले सभामुख टेलिभिजनमा हुनुहुन्छ, अन्तर्वार्ता दिँदै हुनुहुन्छ, सभामुखले चाहिँ यस्तो प्रश्न सोधिए हुन्थ्यो भन्ने कामना गर्नुहुन्छ। त्यो हाजिर गरेर टाप ठोक्ने सांसदलाई सभामुखले के गर्नुहुन्छ भनेर सोधिए हुन्थ्यो भन्ने अपेक्षा गर्नुहुन्छ। उहाँलाई अब हाम्रो केही बनाउनु पर्यो भने हामी नियमावली बनाएर
त्यसमा के व्यवस्था गर्छौँ अहिलेसम्म भनेको उहाँहरूलाई हामीसँग नियमावली छैन। होइन छ नियमावली छ निश्चित तर त्यसरी बस्नुपर्ने नियम त्यसमा छैन। निश्चित समयसम्म उपस्थित नभएमा के हुने भन्ने छ, विषयमा गएमा के हुने भन्ने छ, उहाँलाई सचेत गराउने कुरामा छ अहिले। अब सचेत गराउने कुराहरूमा सचेत गराउने, त्यसको महत्त्वलाई बताउने बुझाउने र एक दिन के भनेदेखि उपस्थिति नहुँदाखेरि परेको असरले पार्ने आर्थिक व्यवहार, समयको बर्बादी पार्ने असर, यी कुराहरूलाई उहाँलाई प्रश्न गर्ने, एक दिनको बैठक बस्दाखेरि 10 लाख खर्च हुँदो रहेछ, सचेत गराउने, यी सबै कामहरूको बारेमा गर्ने गरिन्छ र गर्ने तरिका र माध्यमहरूलाई प्रयोग गरेर गरिन्छ। र त्यसलाई के गर्नुहुन्छ भन्दा त्यसलाई गैल गर्छु, खारिज गर्छु, हटाइदिन्छु, यो तहमा होइन हाम्रो। तर उसलाई के गर्ने भन्दा सचेत गर्ने कुराहरू गरिन्छ। त्यस्तो नहोस् भन्नको लागि निर्देशनहरू गर्ने कामहरू गरिन्छ, अनुरोध गर्ने कामहरू गरिन्छ र त्यसबाट उहाँहरूले अब आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने कुराहरू सिक्नुहुन्छ भन्ने माथि आशा राखेर अथवा त्यो एउटा दृष्टिकोणको साथ प्रयत्नहरू गरिन्छ। त्यही हो। यो बिचमा संसदीय समितिहरूमा 4-5वटा समितिहरूमा एउटै विषयमा छलफल भइराखेको र कतिपय अवस्थामा समितिका सभापतिहरू बिचमा पनि अलिकति असमञ्जसको स्थिति भएको, अलमलको स्थिति भएको, समिति बिचमा द्वन्द्व भएको हो कि जस्तो देखिएको। जस्तो उदाहरणको लागि एनसेल खरिद बिक्री प्रकरणका विषयमा छलफल जसरी केही समितिहरूमा चले, त्यसले यो समितिको क्षेत्राधिकार के हो, कुन विषय कुन समितिले हेर्ने भन्ने जस्ता विषयहरूमा पनि बडो असमञ्जसको स्थिति भयो। त्यस्तो स्थितिमा सभामुखज्यूले मिलेर जानुस्, मिलेर कुरा गर्नुहोस् भन्ने हिसाबको निर्देशन यहाँबाट भयो। तर सभामुखका हिसाबले मिलेर जानुस् भन्ने खालको निर्देशनले मात्रै पुग्छ होइन। पहिलो स्टेप त्यही नै हो। यहाँले जे भन्नुभयो नि, क्षेत्राधिकार हामीले तोकेरै बनाएका छौँ समितिहरू। तर क्षेत्राधिकार हुँदाहुँदै पनि कुनै न कुनै रूपबाट अर्काको क्षेत्रसँग नगाँसिने नजोडिने भन्ने पनि हुँदैन। यस्तो सकभर नहोस् भन्नको लागि आफ्नो आफ्नो क्षेत्राधिकारभित्रका विषयहरूमा प्रवेश गर्ने, छलफल गर्ने र टुङ्ग्याउने होस् भन्ने हाम्रो यो कोसिसहरू। मैले सुरुमा सभामुखज्यूलाई अघि पनि भने, अब पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप भनेर बस्ने समय नै छैन। पटक विवाद भएको छ। यो पहिलो पटक होइन संसदीय समितिहरू बिचमा यो क्षेत्राधिकारको विषयलाई लिएर टसल भएको। अब त दोस्रो स्टेप के हो, तेस्रो स्टेप के हो, त्यसैमा जानुपर्ने होला नि। यसलाई समझदारीबाटै काम गरौँ भन्ने मेरो कोसिस हो। अब समझदारीबाट काम नहुँदाखेरि निर्णय निर्देशनहरू गर्नुपर्ने ठाउँमा पनि जान सक्छ, जानुपर्छ। त्यसैले अब क्षेत्राधिकारमा दुईटाले नगरौँ भनेर मिलाउने हो। अब दृष्टिकोण फरक ढङ्गबाट गएर त्यो समस्याको सही समाधान हुनमा असर नपरोस् भन्ने झन् बढी ध्यान दिनुपर्ने कुरा अर्को त्यो हो। र अझ गइरहेका छलफलहरूमा स्वस्थता, हार्दिकता, तार्किकताका साथ जानुपर्छ भन्ने त्यसको स्वाभाविक कुराहरू, यी कुरामा देखा परेका अप्ठ्याराहरूलाई निर्देशन गर्नुपर्ने तहमा गएपछि निर्देशन गरेर पनि रोक्नुपर्ने, मिलाउनुपर्ने हुनसक्छ। समितिहरूको प्रभावकारिताको कुरा गर्दाखेरि नि उनीहरूले यो निर्देशनको चाङ हुन्छ। हरेक समितिले कसै न कसैलाई निर्देशन दिइराखेकै हुन्छ अनि एउटा दुईटा होइन, दर्जनौं निर्देशनहरू दिइराखेको हुन्छ। त्यो निर्देशन कार्यान्वयन भयो भएन भनेर फलोअप गर्ने, त्यो कार्यान्वयनको स्थिति हेर्ने कुरामा समितिहरू प्रभावकारी छन्। संसद आफैमा संसदले गरेका निर्णयहरू कसरी कार्यान्वयन भइरहेका छन् भन्ने कुरा चाहिँ ओभरसाइड गर्ने, हेर्ने, यो काममा तुलनात्मक ढङ्गबाट जति प्रभावकारी हुनुपर्थ्यो त्यो समग्रतामा छैन। त्यसमा पनि समितिहरूले गरेका कुराहरूमा पनि तपाईँले भन्नुभएको एक हदसम्म कुराहरू भएको छ। यसलाई व्यवस्थित गर्नुपर्ने जरुरी छ। कतै समितिका सभापतिहरूको एकातिर स्वार्थ, अर्कोतिर क्षमता, यो दुईटैमा पनि प्रश्न हो। समितिले निर्णय गर्दा सदस्यहरूको पनि, समितिका सदस्यहरू समितिले निर्णय गर्दा त्यो कुराको प्रभाव अलिअलि थोर बहुत काहीँ होला, तर त्यस्तो समितिका निर्देशनहरू, निर्णयहरू त्यो छैन। व्यक्तिका इन्ट्रेस्टहरू छन् भने त्यसलाई समयमा आलोचना गर्ने, त्यसलाई रोक्ने, त्यसलाई निर्णयमा नपुर्याउने कामहरू हुनुपर्छ र हुने गरेको छ। हाम्रो रूपमा भन्ने हो भने फेरि संसदको गतिविधि भनेको, संसदको काम भनेको अनुसन्धानमा पनि आधारित हुन्छ, अध्ययनमा पनि आधारित हुन्छ। 60% बढी कामहरू त्यो अध्ययन अनुसन्धान गर्ने काममा संसद कतिको सक्रिय छ। हो, यहाँले एउटा मलाई लागेकै विषय उठाउनु भयो, म त्यता जान पाए हुन्थ्यो भन्ने सोचिरहेको थिएँ। हाम्रो संसदको जुन अब अहिले आएर भनेको छुट्टै इतिहास भन्नु पऱ्यो, खास गरी अहिले
8 वर्ष पुरा गरेर जाँदैछौँ अहिलेको नयाँ संविधान आइकन। नयाँ संरचना अनुरूप यसलाई अध्ययन अनुसन्धान गर्ने र त्यो अध्ययन र अनुसन्धानले देखाएका कुराको आधारमा चाहे ऐनहरूलाई संशोधन गर्नुपर्ने, चाहे ती ऐनहरूलाई खारिज गर्नुपर्ने, नयाँ ल्याउनुपर्ने, यसको बारेमा चाहिँ संसदमा आफैमा एउटा त्यस्तो विङ्सहरू प्रभावकारी विङ्स बनाउने, रिसर्च गर्ने, त्यसले हरेक ठाउँमा कानुन भइरहेका कुराहरूको रिसर्च गर्ने, ल्याउनुपर्ने कुराहरूको रिसर्च गरेर नयाँ कुराहरू ल्याउने, यसको फिडब्याकहरू तयारी गर्ने एउटा शक्तिशाली प्रभावकारी त्यस्तो विङ्स जरुरी छ। तर तपाईँले यो भनिरहँदाखेरि त्यो संसद सचिवालयका कर्मचारीहरू हरेक दिन अर्थ मन्त्रालय गरेर हामीलाई बजेट पुगेन भनेर ढोकामा ढोक्नुपर्ने स्थिति छ। यसका पनि केही कारण त छन् निश्चय नै, तर सामान्यतया के हो भनेदेखि अब संसदीय गतिविधिलाई अगाडि लानको लागि चाहिने न्यूनतम सेवा सुविधाहरू जे हो त्यो कुराहरूको प्रबन्ध जति भएको छ त्यसले मात्रै त्यहाँ काम गर्नलाई अपुगो भएको कुरा हो। अब यो पावर नपुगेको भन्दा पनि यसलाई ध्यान दिनुपर्ने कुराहरूमा हाम्रो सापेक्षतामा जति ध्यान दिनुपर्थ्यो त्यो नभएर पनि यो कुरा पछाडि परेको छ। यसलाई अब मिलाएर जानुपर्छ भन्ने कुरामा हाम्रो प्रयत्नहरू छ। कि सचिवालयले कुनै दाता आउँछ अनि उसले पैसा दिएपछि अनि सजिलो हुन्छ भनेर पर्खिराखेको हो वा सरकारले पनि त्यसरी लिन्छ? सचिवालयले पर्खेको पनि होइन, सरकारले त्यो आशा राख्नु त त्यो त एकदम उल्टो कुराहरू हुन्छ। किनभने तपाईँहरू त सक्रिय हुनुहुन्छ नि, दाताहरूको कार्यक्रममा जान पनि तपाईँहरूलाई सजिलै छ। अनि हाम्रो संसदमा दाताहरूको, हाम्रा डिफ्रेन्ट अन्तर्राष्ट्रिय दात्री निकायहरूको इन्ट्रेस्ट, रुचि पनि प्रशस्तै छ। होइन, दाताहरूबाट संसदलाई प्रभावकारी बनाऊँ, दाताहरूको सहयोग लिएर डराउँ भन्ने कुराहरू पहिलो प्राथमिकता होइन र छैन। यस्तो हुनु पनि हुँदैन र छैन। तर विगतमा के हो भन्दाखेरि संसदको त हाम्रो यो अहिलेको प्रबन्ध अनुसार त नयाँ अभ्यास छ। त्यति बेला दाताहरूको ठुलो सहयोगहरू आउने गर्यो, दाताहरूको सहयोगमाथि उभिएर कतिपय कामहरू गर्न सजिलो पनि भयो। तर समयक्रममा दाताहरूको त्यो ढङ्गको सहयोगको स्थिति पनि छैन। र अर्कातिर हामीले पनि के बुझेका छौँ भने दाताहरूको सहयोगबाट संसदलाई प्रभावकारी बनाएर हुँदैन। दाता खुसी पार्नुपर्छ भन्ने नामबाट जताभावी दौडिने जाने र यो खालको भन्ने कुराहरू गर्नु हुँदैन भन्नेमा सचेत हुँदै औचित्यताको आधारमा जानुपर्छ भन्नेमा हामी लागेका छौँ। त्यो व्यथिति कतै कतै संसदमा छ, सांसदहरूमा छ। जानकारीमा आएसम्म त्यो अलिक नियन्त्रण हुँदै गइरहेको छ। ओके, संसदलाई प्रभावकारी बनाउने कुरामा, सचिवालय प्रभावकारी बनाउने कुरामा सचिवालयको नेतृत्व पनि उत्तिकै जिम्मेवार रहला। पछिल्लो पटक यो विवादको विषय पनि छ। महासचिव नियुक्तिका लागि तपाईँहरूले सिफारिस गरेर पठाउनु भयो, तर राष्ट्रपतिबाट त्यो नियुक्तिको काम अहिलेसम्म भएको छैन। 2 महिना भएका अरे होइन? करिब मङ्सिर 25मा यहाँहरूले सिफारिस गर्नुभयो, किन भएन त्यो? संसदको महासचिव जस्तो महत्त्वपूर्ण पद खाली हुने कारण आएर खाली भइसकेपछि समयमा पूर्ति हुनुपर्थ्यो, हुनु राम्रो। अब छिटै पूर्ति होला। महासचिव भरत गौतमको कार्यकाल त बाँकी नै थियो नि, होइन? त्यो वातावरण किन बनाइयो? राजीनामा दिनुपर्ने स्थिति वा उहाँको स्वेच्छा मात्रै त थिएन होला? यसमा अलिकति राजनीतिक गन्ध छ भन्छन् मान्छेहरू, म कन्फर्म छैन। होइन, उहाँ अनुभवी, एसर्टिभ र मैले करिब 10 महिना उहाँसँग सँगै काम गर्ने, एउटा राम्रो प्रशासन पनि सञ्चालन गर्न सक्ने र राजनीतिलाई पनि ट्याकल गरेर चाहिँ कसरी लानुपर्छ भन्ने संसदीय अनुभव र अभ्यासमा राम्रो मान्छे हुनुहुन्थ्यो। उहाँको केही समय हुँदाहुँदै उहाँले चाहिँ अब अवकाश लिएर बस्ने निर्णय गर्नु भएर उहाँले राजीनामा गर्नुभयो। यसलाई कसरी लिइएको छ भने संसद सचिवालयको महासचिव पदमा उहाँले राजीनामा दिइदिनुभयो भने प्रतिपक्षी दलको निकटको कोही व्यक्तिलाई त्यहाँ पदस्थापन गर्न सकिन्छ भनेर यता एमाले रुचि देखायो। तत्पश्चात यहाँहरूले पद्मप्रसाद पाण्डेयलाई नियुक्तिका लागि सिफारिस गर्नुभयो भनेर पनि बुझिएको छ। होइन, स्वाभाविक कुरा के हो भने खाली भइसकेपछि कसलाई गर्ने भन्ने कुराहरू आउँथ्यो। हामीले त निकटमा रहेको भनेको सचिव भएर काम गरिरहनु भएको पद्मप्रसाद पाण्डे
निकट रहनुभयो र उहाँ नै के भनेदेखि त्यसको लागि उपयुक्त हुन्छ, ठिक हुन्छ भन्ने कुराहरू खास गरी राष्ट्रिय सभाको अध्यक्षको र मेरो बिचमा सिफारिस गर्ने एउटा व्यवस्था हो। सल्लाह हुँदाखेरि उहाँ ठिकै छ, उहाँलाई नि गर्न सकिन्छ भन्ने भएर गऱ्यो। अब प्रतिपक्षको के छ, सत्ता पक्षको के छ, अब अमुक अमुक केन्द्रको के छ र को कता छ भन्ने कुराहरूसँग होइन, हामीलाई त के भनेदेखि संसदको प्रभावकारिता के गर्दा हुनसक्छ, खाली भएको ठाउँमा को योग्य हुनसक्छ भन्ने कुरा हामीले हाम्रो गतिविधिको हिसाबबाट हेऱ्यौँ र दुईटाको बिचमा के अरे सहमति भयो, तब हामीले गरेको हो। तर नि सभामुखज्यू, तपाईँहरूले योग्य देखेको व्यक्तिको बारेमा तपाईँहरूले ताकेता पनि गर्नुभयो, स्मरण पत्र पनि पठाउनु भयो हो। तर एउटा प्रश्न यसरी उब्जिन्छ कि संसद सचिवालयको महासचिव हुनका लागि कतिवटा नागरिकता चाहिन्छ सभामुखज्यू? कति पटक नागरिकता बनाएको हुनुपर्छ? होइन, यो तपाईँले के प्रश्न गर्नुभएको, त्यता जाउँ न। यो के प्रश्न हो? प्रश्न त तपाईँलाई थाहा छ नि सभामुखज्यू, तपाईँहरूले सिफारिस गरिसकेपछि पाण्डेज्यूको नागरिकता कति पटक बन्यो भनेर प्रमाणसहित सार्वजनिक भएन र राष्ट्रपति कार्यालयले पनि त्यही विषय उठाएर प्रश्न सोधनी गरेको होइन? सार्वजनिक मिडियामा कसलाई सोध्यो त्यो त मलाई थाहा छैन। त्यही विषयमा चासो राखिएको होइन? राष्ट्रपतिज्यूले नत्र किन नियुक्ति गर्नु भएन? खै त्यो त अहिले तपाईँले भन्दा मैले यो सुन्दैछु। ल म तपाईँलाई बताइदिन्छु, उहाँको नागरिकताको विषयमा तपाईँले केही पनि चाल पाउनु भएको छैन अहिलेसम्म? पत्र पत्रिकाले लेखेको कुराहरू हेर्दैछु मैले। ल म तपाईँलाई बताइदिन्छु, 46 साल असार 28 गते उहाँले पहिलोपटक जिल्ला प्रशासन कार्यालय पाल्पाबाट नागरिकता लिनुभयो। नागरिकतामा जन्ममिति थियो 2026 असोज 15 गते जन्ममिति पहिलोपटक लिएको नागरिकतामा। दोस्रो पटक उहाँले नागरिकता लिनुभयो 2066मा। जन्ममिति उहाँले राख्नुभयो 32 साल पुस 26 गते। तत्पश्चात फेरि उहाँले 76 सालमा नागरिकता लिनुभयो 2026 सालको पुरानै नागरिकता कायम गराएर। अब यो विषय तपाईँलाई चासो नलागेको हो, गम्भीर हो भन्ने नलागेको हो, वा होइन यस्तो आइरहन्छ भनेर व्यवस्था गरिएको हो? सभामुखज्यू, यसलाई अलिक प्रश्न पारिदिनु होला। एउटा सचिव भएर काम गरिरहनु भएको छ, सचिवको योग्यता राख्नु भएको छ, क्षमता राख्नु भएको छ र अब उहाँ महासचिवको लागि योग्य हुनुहुन्छ भन्ने कुरा हामीले देख्यौँ, सिफारिस गऱ्यौँ। अब जहाँसम्म तपाईँले यहाँ लिएर आउनुभयो त्यो पत्र पत्रिकामा आइसकेपछि यही कारणले उहाँको नियुक्ति नभएको, उहाँ चाहिँ योग्य हुनुहुन्न, उहाँ चाहिँ अयोग्य हुनुहुन्छ, नायता 2टा छन् 3टा छन् त्यस कारण भन्ने कुरा कहीँबाट मलाई त आएको छैन। म त अहिले पनि के आशावादी छु भने उहाँ चाहिँ योग्य हो र उहाँ चाहिँ किन महासचिव बन्नुहुन्छ भन्ने कुरामा आशावादी छु। तर जहाँसम्म यी कुराहरू आइसकेपछि मैले उहाँलाई नै सोधेको छु, किन पत्र पत्रिकामा आएपछि के आयो भने सोधेँ। उहाँले स्वीकार गर्नुभएको? उहाँले के स्वीकार्नु भएको छ भनेदेखि मेरो नागरिकता हराएपछि मैले नयाँ नागरिकता लिएँ। नयाँ नागरिकताको नम्बर पनि फरक छ र जन्ममिति फरक भएपछि त्यो नागरिकता मैले कहीँ पनि प्रयोग गरिनँ। कहीँ प्रयोग नगरेपछि अब मेरो नागरिकता पुरानो भेटाइयो, पुरानो पनि भेटाइसकेपछि मैले ती दुइटैलाई फिर्ता गरेँ। फर्काएपछि मेरो जे पुरानो हो त्यही कुरा के भनेदेखि मलाई जिल्लाले दियो, त्यस कारण म सही छु भन्ने ठाउँमा उहाँ हुनुहुन्छ। मान्छेका हराउन सक्छन्, 2टा 3टा हुन सक्छ। हराउँदाखेरि जन्ममिति पनि बिर्सिन्छ सभामुखज्यू? तपाईँले आफ्नो जन्ममिति बिर्सिनुहुन्छ? 2013 साल होइन हजुरको जन्ममिति? बाई मिस्टेक त्यस्तो भयो भने त्यसलाई प्रयोगै गरेको छैन भने त त्यो त गल्ती भएन नि त। प्रयोगै उहाँले गरेको छैन भन्ने उहाँले भन्नुभएको छ, त्यो प्रयोगै गरेको छैन। प्रयोगै नगरेपछि त हराएपछि, जलेपछि, बेपत्ता भएपछि, बिग्रेपछि, कहीँ मसी पानीमा परेर के गएपछि एउटा गम्भीर प्रश्न यो हामी अन्तिममा छौँ। तपाईँ कानुन बनाउने निकायको सर्वोच्च स्थानमा हुनुहुन्छ, जहाँबाट देशका सबै कानुनहरू बन्छन्, संविधान पनि त्यहीँबाट बन्यो। त्यो संविधानलाई कार्यान्वयन गर्नका लागि बन्नुपर्ने कानुनहरू सबै त्यहीँबाट बन्छ। विधि स्थापना गर्ने ठाउँमा हुनुहुन्छ। त्यो निकायको सर्वोच्च स्थानमा भएको अभिभावक सभामुखज्यूले नेपालको नागरिकता कसरी जारी हुन्छ, नागरिकता कसरी बनाउनुपर्छ भन्ने सबै पनि तपाईँलाई थाहा छ। यो विश्वासका साथ म तपाईँलाई यो प्रश्नहरू गरिरहेको छु। त्यसरी 2 पटक नागरिकता फरक मितिमा लिएको व्यक्तिको बारेमा प्रश्न उठिसकेपछि त्यो नियुक्तिको प्रक्रियालाई तपाईँहरूले मुल्तवीमा राखेर त्यसको छानबिनको प्रक्रिया के हो
गराउनको लागि तपाईँले निर्देशन दिनुपर्ने होइन होला, तर कतै न कतै त्यसलाई फेसिलिटेट गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने हो कि जस्तो लागेको, म तुच्छ दिमाग भएको व्यक्तिलाई त्यस्तो लागेको, म गलत पनि हुन सक्छु। होइन, उहाँको योग्यता सबै भएर मैले अघि पनि भने नि सचिव हुनुभयो, त्यो सचिव भएकै पोजिसनमा उहाँलाई महासचिवमा हामीले सिफारिस गऱ्यौँ। अब जहाँसम्म यो कुराहरू आयो, तपाईँले जे पृष्ठभूमि राख्नुभयो त्यो पृष्ठभूमिमा मान्छेको नायरता सुरक्षित राख्नुपर्छ भन्दा भन्दै पनि हराउन त सक्छ नि। अर्को लियो, लिँदाखेरि मिति फरक पर्यो। मेरै हराएको छ, प्रतिलिपि बनाएको छु 2 पटक, मेरै हराएको छु, तर मैले जन्ममिति पनि बिर्सेँ भनेर नयाँ जन्ममिति त राखेको छैन। त्यो जन्ममिति चाहिँ गलत भयो भनेर उहाँले प्रयोग गर्नु भएन। जिल्ला प्रशासन कार्यालयले त्यसका बारेमा विज्ञप्ति प्रकाशित गरेको छ। यति कुरा त अनदेखा गर्न भएन होला नि समामुखज्यू। होइन, उहाँले त त्यसलाई अनि तपाईहरु तारन्तार सच्याइ पाऊँ भन्नुभयो, सच्याएर लिएर आउनु। भूमिका, अधिकार, जिम्मेवारीका बारेमा अर्को प्रश्न त्यहाँ पनि छ। होइन, उहाँले त सच्याउनु भयो नि, मेरो गलत भयो भनेर सच्याउनु भयो। अरे त्यसलाई प्रयोग गर्नु भएन, त्यो नायरतालाई प्रयोग गर्नु भएन। प्रयोग नगरेर सच्याइसकेपछि अब त्यो सच्याउन नपाउने हुन्छ र? अब सहजीकरण गर्ने भन्ने कुरा सोध्नु पर्यो नि त। यस्तो अप्ठ्यारो भएकोले यो के भएको भनेर सोध्नु पर्यो, यो कारणले नगरेको भन्ने कुरा आउनु पर्यो। अनि त्यसमा मैले नि बताउनु पर्ने हो कि अरूले बताउनु पर्ने हो, मैले के सहजीकरण गर्ने भन्ने यो कुरा हुनु पर्यो। त्यसैले हो, ठिक छ। हामी अन्तिममा छौँ। कान्तिपुर टेलिभिजनमा तपाईँ सभामुख नियुक्त भइसकेपछि गरिएको एउटा अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो, म यही विषयबाट टुङ्ग्याउँछु, डेडलकलाई डायलगले अन्त्य गर्नुपर्छ, फुकाउनुपर्छ गाँठोहरू भनेर तपाईँले भन्नुभएको थियो। बडो इन्ट्रेस्टिङ त्यो सन्दर्भ तपाईँले ल्याउनु भएको थियो। अहिले भइरहेका डेडलकहरूलाई डायलगबाट फुकाउनका लागि तपाईँको तर्फबाट के कस्ता प्रयत्नहरू हुन्छन्? त्यो प्रतिबद्धता, केही कमिटमेन्ट केही प्रस्तुत गर्न सक्नुहुन्छ? विगतमा हामीलाई के भयो भने बजेटमाथि लाउँ, बहस छलफलहरू हुने, तर जे आएको छ त्यही कुरालाई हुबहु पास गरेर जाने भइसकेपछि यसमाथि एउटा कमिटमेन्ट सत्ता प्रतिपक्ष सबैबाट के आयो भने अबदेखि यस्तो ढङ्गबाट नजाने गरी नयाँ ढङ्गबाट सोचौँ भन्ने आश। त्यो भइसकेपछि कसरी जाने त भन्ने बारेमा बारम्बार मैले के भनेदेखि प्रधानमन्त्रीजीसँग पनि कुरा गरेको छु, खास गरी संसदीय मामिला मन्त्रीसँग कुराकानी गरेको छु, र सरकारले यसको तयारी कसरी गर्दैछ भन्ने सन्दर्भमा अहिले एउटा अध्यादेश ल्याएको छ जसले के भनेदेखि आर्थिक कार्यविधि तथा वित्तीय व्यवस्थापन सम्बन्धीको ऐनको समयलाई यता अगाडि सारेर लिएर आएको छ। अब क्यालेन्डरको आधारमा चल्नको लागि अहिले पनि तपाईँले कतिपय चर्चा उठाउनु भयो, क्यालेन्डरलाई अलिक व्यवस्थित र व्यवहारिक कसरी बनाउन सकिन्छ, क्यालेन्डरको आधारमा तयारी कसरी गर्न सकिन्छ, त्यसमा दलीय हिसाबबाट दलहरूको तर्फबाट गर्नुपर्ने तयारी, सरकारले गर्नुपर्ने तयारी, अब बाँकी के भनेदेखि समितिहरूले गर्नुपर्ने तयारी, प्राथमिकतामा अब हाम्रा विधेयकहरू कसरी लैजाने, त्यसलाई तोकेर गएको समयभित्र टुङ्ग्याउनको लागि अन्य व्यवधानहरूलाई कसरी अन्त्य गर्ने, यी सबै कुराहरूमा अब डेडलकलाई डायलगबाट हल गर्नुपर्छ भन्ने भित्रै मेरा कोसिसहरू छन्। तर अहिले महासचिवकै प्रकरणको कुरा भन्नुहोस् न, 2 महिनासम्म पनि अब यो चाहिँ यतिकै रह्यो। अब अहिले तपाईँबाट मैले के बुझ्छु भने यो चाहिँ योग्यतामै प्रश्न उठेको कारणले हो नि त भने तपाईँबाट बुझ्छु, र यो मैले त बुझ्नु पऱ्यो नि पहिला। अब यो बुझिसकेपछि के भएको यस्तो पनि सुनिन्छ नि भनेर अब प्रयत्न गर्नु सायद पर्दैन कि अब यसको बारेमा टुङ्गो लाग्छ कि भन्ने आशा गरेको छु। भएन भने मैले गर्ने प्रयत्नहरू त अरू गर्दै जान्छु। हस्, धन्यवाद समामुखज्यू, यो महत्त्वपूर्ण समयका लागि र तपाईँका विचारहरूको लागि। अन्तिममा जाँदा जाँदै संसद नागरिकप्रति जवाबदेही हुनुपर्छ भन्ने नागरिकको अपेक्षा हो, त्यो पुरा गर्नका लागि तपाईँको तर्फबाट हरसम्भव प्रयत्न होस्। धन्यवाद छ तपाईँलाई। ल, यहाँलाई धन्यवाद छ।